नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकन टेल्सलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस् खोला छेउ हामीले धेरै डरलाग्दा अलौकिक घटनाहरू भएका सुन्ने गर्छौँ तर त्यस्तो किन त था। कुनै ठाउँमा दाह संस्कार गरिने भएकोले होला त कुनै ठाउँमा अरू नै कारण आजको श्रृङ्खलामा पनि दुई श्रोताहरूले खोला छेउमै आफूसँग घटेको सत्य घटना लेखेर पठाउनु भएको छ भने अर्को श्रोताले आफूलाई छल्न आएको एउटा डरलाग्दो सत्य घटना सुनौ ट्रिकन्टेल्सको सडसठी श्रृङ्खलामा तीन श्रोताहरूले लेखेर पठाउनु भएको सत्य घटना पहिलो श्रोता मेरो नाम राजेश भुजेल र मेरो घर चाहिँ महोत्तरी जिल्लामा हो हाल म ओमानमा बसी यही कार्यरत छु आजभन्दा दस वर्ष अगाडिको कुरा हो म गाउँमा हुँदा म र मेरो भाइ हामी राति माछा मार्न जान्थ्यौं हाम्रो घरभन्दा केही पर खेतै खेतको बाटो हुँदै जाँदा एउटा खोला आउँथ्यो जहाँ धेरै माछाहरू पाइन्थे त्यहाँ बखत कसैको मृत्यु हुँदा दाह संस्कार गरी जलाइने पनि गरिन्थ्यो त्यही खोलामा प्राय हामी राति माछा समाउने जाली थापेर भोलिपल्ट लिन जान्थ्यौं कहिले काहीँ भने हामीले त्यसरी समाएका माछा भोलिपल्ट हेर्न आउँदा हुँदैन थियो चोरी हुने गर्थ्यो एक दिन त्यसै गरी हामीले राति जाली थाप्यौं र भोलिपल्ट सबैलाई बिहान गई हाल्ने कुरा गरिसुथ्यौं अनि बिहानै भाले बाँच्नुभन्दा पनि अगाडि म र भाइ खोलातर्फ गयौँ यस्तै बिहानको साढे तिन बजी थियो त्यति सबैलाई भएको कारण वरिपरि निकै अन्धकार थियो भाइ र म हामीले एउटा टर्च लाइट बोकेर हिँडेका थियौँ वरिपरिको अन्धकारलाई हाम्रो त्यही एउटा टर्च लाइटको प्रकाशले अँध्यारो छिचोल्दै हामी अघि बढ्दै थियौँ यस्तै आधा बाटो जति हिँडिसकेका थियौँ होला मैले अलि पर एउटा कालो मान्छे जस्तो देखेँ टर्च लाइटको प्रकाश भने त्यस मान्छेसम्म पुगिरहेको थिएन मैले भाइलाई बोलाएर भने ओ भाइ त्यहाँ को छ हेर त अनि भाइले टुक्रिएको रुखको ठुटो होला मान्छे जस्तो देखिएको मात्रै हो कि भन्यो मैले पनि होला नि त भन्ने सोची अघि बढी नै रहेँ खोला आइपुग्नै लागिसकेको थियो खोला बगिरहेको आवाज बिस्तारै नजिकै गरेकोले मैले अनुमान लगाएँ खोला हामी खोलातिर पुगेपछि अघिल्लो साँझ हालिएको जालोतर्फ हामी लाग्यौँ मेरो हातमा रहेको टर्च लाइटले म अगाडि तेर्साउँदै बेला बखत दायाँ बायाँतर्फ पनि हेर्दै थिएँ अनि त्यही बेला मैले हाम्रो पछाडि हेरेँ हाम्रो पछाडि त त्यही अघिनो मैले देखेको कालो मान्छे जस्तो देखिएको भाइले भनेको रुखको ठुटो त्यो देखेँ बिस्तारै सर्दै सर्दै हरेक आठ दस सेकेन्डमा अघिनोको भन्दा ठुलो भई हामीतर्फ पो आउँदै गरेको जस्तो देखेँ भाइलाई पनि केही नभनी उसको कुम्भमा च्याप्प च्याप्पसमाइ त्यहीँ हेरिरहे भाइले एकछिन मलाई हेऱ्यो अनि मैले हेरिरहेको ठाउँमा हेऱ्यो त्यस बेला भाइको अनुहारमा पनि त्यो कुनै टुक्रिएको रुख थिएन भनेर आत्तिएको भावना आइरहेको मैले देखेँ खोलाको बगरतिर त मान्छे बेला बखत चलाइन्छ भाइ के गर्ने अब मैले त्यही हामीतर्फ घिस्रिँदै आइरहेको जस्तो देखिएको त्यो कालो छायाँतिर हेर्दै भाइलाई भने भाइ र मैले एकछिन एक अर्कालाई एक हेऱ्यौँ अनि त्यहाँबाट कुले लाम ठोक्यौँ हामी घुमेर अर्को लामो बाटो गरी घरतर्फ दौडियौँ बगिरहेको खोलाको आवाज रात्रिको किरा पट्याङ्ग्राको आवाज र हाम्रो पाइलाको आवाजसँगै मेरो घाँटीसम्म आइसकेको मेरो मुटुको धड्कनको आवाज मैले सुनिरहेको थिएँ पछाडि हेर्ने आँट आएन हामी दौडी दौडी घर पुग्यौँ बिहान भएपछि त मलाई बिसन्चो हुन थालिहाल्यो भाइले पनि के के भएको सबै आमालाई भनिसकेको थियो आमाले पनि म बिसन्चो भएपछि गाउँको एकजना धामीलाई बोलाइ देखाउनु भयो र धामीले भन्नुभयो कि हामीलाई त्यो बेला मसानले भेटेको थियो रे र मलाई चाहिँ त्यसले समाउन खोजेको थियो रे केही दिनमा म पनि निको भएँ त्यहाँदेखि हामी राति त्यसरी कहिले पनि घरबाट बाहिर निस्किएनौँ दोस्रो श्रोता मेरो नाम शिव राउत हो र मेरो घर नवलपरासी जिल्ला कवासोतीमा हो म कक्षा आठमा हुँदा मसँग यो एउटा डरलाग्दो घटना घटेको थियो मेरो घरभन्दा यस्तै दस मिनट पर मेरी दिदी बिहे गरेर जानुभएको घर गर थियो एक दिन म उहाँको घर गर बस्ने गरी गएको थिएँ बिहानको खाना खाने गरी खाना खायो वरि म एउटा कोठामा कम्प्युटर चलाउँदै बसिरहेको थिएँ दिउँसोको यस्तै एक बजीरहेको थियो मलाई एक्कासी दिदीको सासुले बोलाउनु भएको जस्तो लाग्यो यही म बसेकै कोठा वरिपरिबाट तर त्यस बेला भने दिदीको घरमा म बाहेक कोही पनि थिएन सबैजना घर पछाडि सबै अलि पर रहेको बारीमा काम गर्दै हुनुहुन्थ्यो मैले वरिपरि हेरेँ तर वरिपरि सबै ढोकाहरू लगाइएकै थियो म बसेको कोठा बाहिर गल्ली जस्तो एउटा बाटो थियो बाहिर निस्कि गल्लीको बाटोतिर हेरेँ त्यही बाटोमा दिदीको सासु जस्तै मान्छे घोप्टो परेर रह बसिरहेकी थिइन् बाटोको बिचमा थचक्क भुइँमा बसिरहेको जस्तो मैले सोचे कोही मगन्ते बुढी होलिन् मलाई बोलाएको जस्तो लागेको मात्रै होला अनि घरतिर फर्कि जान लागे अनि फेरि केही दिउँ कि भनेर पछाडि फर्किएर हेरेँ जब मैले फेरि त्यस बुढी आइमाईतर्फ आफ्नो नजर फर्काएँ त्यहाँ त बाटो खाली थियो सानो गल्लीको बाटो न उठेर कतै लुक्न मिल्ने न दौडिएर भाग्न नै एक्कासी गल्ली त खाली सुनसान भयो म बाहेक वरिपरि कोही थिएन त्यो खाली गल्ली साथ मेरो मुटुको धड्कनको गति तेज हुन थाल्यो म घरतर्फ दौडिएँ पछाडि अलि पर रहेको बारीतर्फ म दौडिँदै गएँ म पाहुना बस्न आएको मान्छे त्यसरी हस्याङ फस्याङ गर्दै दौडिएर बारीमा आएको देख्दा सबैजनाले एकछिन मलाई नै हेर्नुभयो दिदी र उहाँको सासु त्यहीँ केही रोप्दै हुनुहुन्थ्यो म त्यहाँ पुगी मैले दिदी र दिदीको सासुलाई सबै कुरा भने दिदीले भन्नुभयो कि मलाई त्यो छल्न आएको हो रे उहाँको घरमा बेला बखत मान्छे यसरी घरमा एक्लै भयो कि कसैले बोलाइहाल्छ रे अनि त्यसरी फाटफुट घरकै मान्छे जस्तो देखिने आकृति देखिन्छ रे आफूले कुनै भूत भर्खरै देखेको भन्ने देखिसकेपछि थाहा पाउँदा साँच्चै साह्रै नै डर लाग्दो रहेछ अहिले तपाईँलाई यो घटना मैले ले लेख्दै गर्दा पनि मेरो पाखुराभरि काँडा उम्रिएर आइरहेका छन् त्यो घटना सायदै म कहिले बिर्सिन सक्छु होला तेस्रो श्रोता मेरो नाम सूर्वी श्रेष्ठ मेरो घर चाहे बुटवल यस्तो अलौकिक घटना मैले धेरै नै भोगेकी छु चार वर्ष अघिको कुरा हो घरमा आमा बुवा सबैजना पोखरा घुम्न जानुभएको थियो मेरो चाहिँ अफिसबाट बिदा नमिलेकोले म उहाँहरूसँग घुम्न जान पाएकी थिइनँ एक्लै किन बस्छौ भनेर मामाहरूले मामा, मामा घरमा बोलाउनु भएको त थियो तर मलाई अफिस जान घरबाटै सहज हुने भएकोले म घरै बसेकी थिएँ मलाई आफू एक्लै बस्दा पनि रमाइलो नै लाग्थ्यो त्यस्तो साथीहरूको आवश्यकता भइहाल्दैन थियो घरको सबैजना पोखरामा रमाइलो गर्दै हुनुभएको दोस्रो दिन साँझको सात बजेतिर म अफिसबाट फर्किँदा बेलुकाको लागि मासु लिएर जाने सोच गरेँ खाना पनि म साह्रै नै मिठो बनाउँथेँ अनि मासु लिएर म मा सानो सानोफुस्रे भन्ने नाम गरेको खोलाको बाटो हुँदै हिँडिरहेकी थिएँ त्यस खोलालाई कसैले बौलाइ खोला भन्छन् त कसैले घुहिए खोला हामी भने त्यसलाई सानो सानोफुस्रे खोला भन्थ्यौँ अरू बेला अर्कै बाटो जाने मान्छे म मा, त्यस बेलुका भने समय बचाउनको लागि छोटो हुने त्यस बाटो पहिलोचोटि हिँड्दै थिएँ एक्कासी मलाई कसैले पछाडिबाट बल गरेर धकेल्यो अनि म हुत्तिएर अगाडि पछारिएँ हुत्तिएर लडेकोले मेरो हातमा र घुँडामा सानो चोट लाग्यो तर मेरो वरिपरि कोही पनि थिएन खोला बगिरहेको आवाज र मन्द चलिरहेको हावाको आवाज मात्रै आइरहेको थियो के म आफ्नै खुट्टामा अल्झिएर लडेकी थिएँ कि होइन मलाई पछाडिबाट कसैले धकेलेकै महसुस मैले गरेकी थिएँ तर म मात्रै थिएँ वरिपरि साह्रै अचम्म लाग्दै थियो मैले लगाइरहेकी एउटा चप्पल पनि चुनिएको थियो र एउटा हातमा बोकेको झोलामा रहेको मासु पनि आधा जति तल खोलामा मिल्किएको थियो जति मासु झोलामा थियो त्यति मात्रै भए पनि लिएर उठेँ अनि बिस्तारै घर गई मासु पकाई बेलुकाको खाना खाएँ खाना पकाउँदै गर्दा पनि हातमा लागेको त्यो सानो चोट हेरी म त्यही लडेको बेलाको क्षेण सम्झिँदै अचम्म मान्दै थिएँ आफै लडेर खुट्टा अल्झिएपछि त्यस्तो धक्का दिएको जस्तो पो लागेको हो कि भन्ने सोची म पुनः आफ्नै साधारण मनस्थितिमा फर्किएँ त्यस बेलुका भने बत्ती आउँदै जाँदै गरिरहेको थियो त्यही भएर खाना खाइवरी म सुतेँ तर मैले जति आँखा चिम्लिए पनि मलाई निन्द्रा भने पटक्कै लागिरहेको थिएन त्यस्तो त मलाई कहिले भएकै थिएन दिउँसपुरी अफिसको काम गरेको थिएँ बेलुका आउँजेल त थकाइ लागेको थियो अझ हिँडेरै घर आउने जाने गर्थे निन्द्रा नलागेको देख्दा मलाई अनौठो लागिरहेको थियो म बत्ती बालेरै निधाउने गर्थेँ तर बत्ती पनि कहिले आउने कहिले जाने भइरहेको थियो पलङमा निदाउन कहिले यता कहिले उता कोल्टे फेर्दा फेर्दै रातिको साढे एक बजिसकेको रहेछ बेला बेला मोबाइल हेर्दै कति बज्यो भनी हेर्थेँ निन्द्रा नलागेपछि मैले मोबाइल खोली मोबाइलमा रहेका तस्बिरहरू हेर्न थालेँ धेरै अघि लिएका तस्बिरहरू हेर्दै म ती लिइएको समयतिर फर्किँदै थिएँ एक्कासी मेरो पलङको छेउमा रहेको झ्याल बाहिर कोही बेसरी दौडिएको मैले सुने एकछिन टाउको झ्यालतर्फ हेरेँ तर फेरि मोबाइलका तस्विरहरूले मेरो ध्यान तानिहाल्यो अनि फेरि दोस्रो पटक अघि भन्दा ठुलो आवाजमा कोही फेरि दौडिएको सुने तर यसपालि भने के अनौठो गान, -गान गुनगुन गर्दै दौडिएको थियो कुनै गीत गाउँदै गुनगुनाइरहेको छै त्यो आवाज मेरो कानै छेउमा भएर गएको जस्तो लाग्यो यसपालि भने मेरो जिउ चिसो भएर आयो टाउकोदेखि पैँतालासम्म एकछिन त सिरिङ भई काँपेको जस्तो भयो म डराउन थालेँ मैले मेरो जिउ उठाएर पलङबाट उठ्न खोजे तर तर मैले मेरो जिउ उठाउनै सकिनँ म बिउजी रहेकै थिएँ तर मैले मेरो शरीर चलमलाउनै सकिनँ एक्कासी कसैले मेरो घाँटी थिच्न थालेको जस्तो हुन थाल्यो म आत्तिएर जिउ यताउता हल्लाउन खोजेँ तर केही पनि गर्नै सकिनँ चिच्याउन खोजेँ तर आवाज फिटिक्कै आएन बत्ती बालिए तापनि बत्ती नभएको कारण अन्धकार थियो एक्कासी बत्ती बल्यो बत्ती आएछ र मेरो स्विच अन नै रहिरहेकोले कोठा उज्यालो भयो बत्ती आउना साथ मेरो जिउ हल्लियो मैले मेरो जिउलाई चलमलाउन सकेँ त्यो केही अदृश्य चिजले मलाई थिचिरहेको जस्तो जुन मलाई महसुस भइरहेको थियो त्यो एक्कासी हटेर गयो न त इन्टरनेट थियो न त मेरो मोबाइलमा ब्यालेन्स नै कोहीसँग तुरुन्तै कुरा गरिहालौँ भने पनि सक्ने अवस्था थिएन डरले म रुन थालेँ वरिपरि कोही थिएन म सिरकले घपलक्क पुरै छोपी पल्टिएँ र कतिखेर निधाएँ मैले पत्तै पाइनँ भोलिपल्छ मेरो फोनको घन्टीले मेरो निन्द्रा खुल्यो आँखा खोल्न पनि निकै गाह्रो लागिरहेको थियो छेउमा रहेको मेरो त्यो मोबाइल फोन पनि निकै कठिनाइको साथ आँखा खोली मैले हेरेँ मेरो अफिसबाट आएको रहेछ मेरो मुखबाट आवाज पनि राम्ररी निस्किन सकेन मैले फोन उठाएँ र सायद मेरो बोली सुनेपछि उताबाट पनि बिरामी भएको होला भन्ने सोची केही प्रतिक्रिया आएन मलाई खासै याद पनि छैन अनि मैले फोन छेउमा राखिदिएँ समय त बिहानको एघार पो बजिसकेको रहेछ मलाई ज्वरो आइरहेको थियो र मेरो घाँटी पनि बसिरहेको थियो उठ्न पनि मलाई साह्रै गाह्रो भइरहेको थियो एकैछिनमा त्यही त आमाको फोन आयो अनि मेरो त्यस्तो बोली सुनेपछि एकछिन त उहाँ आतिनुभयो र मैले उहाँलाई अघिल्लो बेलुकादेखि रातिसम्म भएको सबै घटना बिस्तारै भनिदिएँ तर आमाले उहाँले पत्याउन गाह्रो मान्नुभएको जस्तो प्रतिक्रिया दिँदै हुनुहुन्थ्यो उल्टै मलाई किन मामाले बोलाउँदा मामा घर नगएको भने गाली गर्नुभयो अनि आमाले मामालाई फोन गरी खबर गरिदिने भने फोन राख्नुभयो केही समयमै मामा आउनुभयो औषधि अनि यताउता उता अरू खानेकुराहरू लिएर मामा आफू पनि त्यहीँ बस्नुभयो एक दिनमा त ज्वरो घटिहाल्छ नि भन्ने सोची तर दोस्रो दिन, दिन पनि उस्तै अझ तेस्रो दिनसम्म पनि ज्वरो घटेन आमाहरू पनि ज्वरो त्यसरी नघटेपछि हतारिँदै पोखराबाट फर्किनु भयो अनि धेरैजनाले देखाउन लग्नु भनेर उहाँलाई सल्लाह दिनुभयो आमा आउनु भएपछि आमा र म एउटा ठुलो मन्दिरमा गई त्यहाँको बाजेलाई देखायौँ बाजेले पनि हेर्ना साथ लागेको छ भन्नुभयो अनि मलाई बिरामी हुनु अघि खोलाको बाटो हिँड्नु भएको थियो कि भने प्रश्न पो गर्नुभयो बाजेको त्यस्तो प्रश्न सुन्दा मलाई साह्रै अचम्म लाग्यो मैले बाजेलाई त्यस दिन अफिसबाट फर्किँदै गर्दा साँझ मासुली खोला छेउको बाटो हिँड्दा कसैले धकेलेको र म लडेको कुरा सुनाएँ बाजेले तुरुन्तै सानो कलशमा केही जल लिई मन्त्र पढि फुक्नुभयो र आमालाई दिनुभयो त्यसरी मैले त्यही जल अलिअलि गरेर पिएपछि भोलिपल्ट मलाई निको भयो खोला छेउमा आत्माहरू घुम्छन् भनेर सुनेकी त थिएँ तर म आफैले भोग्छु भनेर कहिले पनि सोचेकी थिइन अहिले चाहिँ त्यस्तो भएको त छैन तर त्यो खोला छेउको बाटो त्यस एकपटक मात्रै हिँडे त्यहाँदेखि त्यो बाटो हिँड्न त के हेर्न पनि मलाई डर लाग्छ